हाम्रो माननीय प्रधानमन्त्री ज्यूले चाहिँ गएको 15-20 दिन अगाडि पनि विराटनगर जुट मिल चल्छ भनेर उहाँले एउटा घोषणा गर्नु भएको थियो हैन जस्तै अरु मिलहरु पनि छ त्यसमा विराटनगर जुट मिल पनि पर्दछ त्यो मिल चल्ने भन्ने क्रममा चाहिँ केही अब विदेशी कन्ट्र्याक्टरहरु पनि आएर चाहिँ यहाँ निरीक्षण केही दिन अगाडि निरीक्षण पनि गरेर जानु भएको उहाँहरुले अनि त्यो अवस्थामा चाहिँ अब के देखे भन्दाखेरि चाहिँ र केही समयमै फेरि सरकारीबाट पनि निकायबाट पनि आएर चाहिँ यसलाई सर्वे गरेर अब यसलाई चाहिँ वैशाखदेखि चाहिँ अब पूर्ण संरचना निर्माण गरेर चाहिँ सञ्चालन गर्ने भनेर जुन एउटा न्यूज आको त्यो सत्य नै हो प्रधानमन्त्री ज्यूको एकदम निर्देशन गर्ने भनेर यो मिल चाहिँ सञ्चालन गर्ने भनेर आको अब त्यही प्रश्न मात्रै केही अब भन्नु न अब चिन्नु त कोही चिनेको छैन अहिलेसम्म हाम्रो खोजनी गरिरहेछौँ तर त्यसलाई भेट्यो भने त त्यसको त खर त हुँदैन कसैको निकायबाट पनि तर त्यही तत्त्वले चाहिँ यसलाई चाहिँ नचलोस् भनेर चाहिँ यो आगजुनि चाहिँ गरा अब यो बन्द अवस्थाको छ चारैतिर ओपन भइसक्यो खोलिसक्यो उताउता वाल फुटेर सबै गइसकेछ डेली मान्छे भित्र आवत जावत भइरहेको छ पछाडि अन्धकार छ लाइन छैन बिजुली बत्ती छैन अब बेरोजगारी पनि छ अब चोरी चकारी गर्ने मान्छेलाई अब के छ र सजिलो भयो उनीहरूलाई त आयो चोरेर खायो राति अब सिगरेट बिडी खाएर सल्काएको हो कि जानी जानी सल्काएको हो कि अब नियतवश सल्काएको हो कि त्यो पनि भन्नु हामीलाई गाह्रो नै भयो कि यो चाहिँ अब एक तरिकले चाहिँ अब हामी त चाहन्छौँ कि जनताहरू सबैले चाहेछ यो जुट मिल चलेदेखि हुन्थ्यो नचलेदेखि कसैले लिन्छ भने त्यसैलाई दिए हुन्थ्यो अरू कुनै व्यवसाय गर्ने मान्छेहरू छ भने त्यो भवनहरूलाई युज गरेर लिजमा दिएदेखि त्यहाँ पनि हामी रोजगार पाउँथ्यौँ भने जनताको चाहिँ चाहना एकातिर त्यस्तो छ राति 9 बजेको समयमा विराटनगर जुट मिलमा आग लागि भयो भन्ने खबर प्राप्त भयो तत्पश्चात तत्कालै प्रहरीको टोली हाम्रा विभिन्न ठाउँहरूबाट तत्काल प्रहरी परिचालन भयो र आगो निभाउनको लागि चाहिँ विराटनगर महानगरपालिका र दुबी नगरपालिका समेतबाट फायर ब्रिगेड बोलाएर रातको 1 बजेको समयमा चाहिँ पूर्ण रूपमा आगलागि नियन्त्रण गरिएको थियो र आगलागिबाट 3 वटा पुरानो मेसिनहरू जलेको र नष्ट भएको पाइएको छ त्यस्तै जुट बनाउनको लागि राखिएका सामग्रीहरू समेत जलेको अवस्था छ र अनुमानित लगभग 20 लाख बराबरको क्षति भयो भन्ने हामीलाई चाहिँ त्यो रिपोर्ट प्राप्त भएको छ कारणको सम्बन्धमा हामीले अहिले खुलिसकेको छैन यसका लागि अनुसन्धान सुरु गरिसकेका छौँ अब त्यो स्थानमा इलेक्ट्रिसिटी सप्लाई नभएको कारणले गर्दाखेरि इलेक्ट्रिसिटीको सर्ट सर्किट भएर लाग्ने सम्भावना चाहिँ देखिएको छैन तर अब अन्य के कारणले हुनसक्छ भन्ने सम्बन्धमा केन्द्रित भएर त्यहाँ बस्ने मानिसहरू देख्ने जान्ने मानिसहरूलाई बोलाएर बुझ्ने र अन्य विभिन्न एङ्गलबाट त्यसलाई अनुसन्धान गर्ने अब यो हाम्रो लागि यो चाहिँ सूचना भयो अनुसन्धानका लागि हामीले विभिन्न हाइपोथेसिसहरू अनुमानहरू गर्छौँ र ती अनुमानलाई हो कि होइन भन्ने परीक्षण गरेर हामीले चाहिँ अनुसन्धान अगाडि बढाउने गर्छौँ त्यसका लागि यो हाम्रो लागि सूचना पनि भयो र यो बाहेक अन्य विभिन्न दृष्टिकोण राखेर पनि हामीले सबै दृष्टिकोणबाट अनुसन्धान गर्छौँ।